नमस्ते, म कल्याण पाण्डे, स्वास्थ्यकर्मी, एसिओपुरी गाउँपालिका अन्तर्गत गुर्जे ग्रामीण सामुदायिक स्वास्थ्य इकाइमा काम गर्छु। हाल म यो हेल्थ डेस्कमा पनि खटिरहेको छु निरन्तर रूपमा। जुन अहिले यो निषेधाज्ञाको समयमा यो नाकामा आवतजावत गर्ने मान्छेहरूको स्वास्थ्य अवस्था, तपाईँ हेल्थ डेस्कमा रहनु भएको छ, कस्तो छ? के गरी यहाँ चेकअपहरू के गरिरहनु भएको छ? कस्तो सेवा दिइरहनु भएको छ? हामीले यहाँ पहिलो चरणमा चाहिँ के गर्छौँ भने, काठमाडौँबाट जाने आउने दुवैलाई चाहिँ हामीले अगाडि हात धुने ठाउँको व्यवस्था गरेका छौँ। हामीसँग हेल्थ डेस्कमा प्रस्थान गर्नुभन्दा पहिला उहाँहरूले साबुन पानी यहीँ व्यवस्था गरेको छौँ हात धुने। त्यसपछि हामीले सेनिटाइजर राखेका छौँ। सेनिटाइजर लगाउने हात धुने व्यवस्थापन पछि हामी सामान्यतया उहाँको हिस्ट्री ट्रेकिङ, कहाँबाट आउनुभएको, कहाँ पुग्ने र त्यसपछि उहाँको स्थायी ठेगाना अध्यावधि गर्छौँ र मोबाइल नम्बर समेत राख्छौँ। त्यसपछि गएर उहाँको टेम्परेचर हेर्छौँ अनि त्यसपछि मात्र उहाँहरूलाई हामी यहाँ पठाउँछौँ। र पठाउँदाखेरि पनि हामीले सम्बन्धित काठमाडौँबाट आउने, यहाँ होल्ड हुने, विदेशबाट आउने चाहिँ सम्बन्धित वडा सेजुहरूलाई पनि सम्पर्क गर्ने गरेका पनि छौँ। जुन अहिले दैनिक कति मान्छे चाहिँ आवतजावत हुन्छ? लगभग यो दुई तिन दिन अगाडि त अलिक कमै थियो। ठ्याक्कै हिजोबाट चाहिँ काठमाडौँ अलिकति खुकुलो भएपछि आजदेखि हेर्दाखेरि लगभग अहिलेसम्मको समयमा आउने जाने गरी करिब 130 जना जति चाहिँ भइसक्नु भएको छ।